मुलुक र जनताको सेवा गर्ने र आफूलाई अब्बल दर्जाको रूपमा स्थापित गर्ने पत्रकारहरूको रूपमा यहाँहरू लाग्नुहुनेछ मैले त्यो विश्वास दिएको छु। खास गरी आज हामी 30 वर्ष भइसकेका छौँ मुलुकमा बहुदलीय व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था यी सबै आइसक्दाखेरि आज 30 वर्षको एउटा जवान पत्रकारिता क्षेत्रमा तामाङहरू आइसकेको छौँ। 30 वर्षको अवधिमा हामी आइपुग्दाखेरि हामीले बाल्यकालमा जुन खालका चाहिँ दुःखहरू भोगिरहेका थियौँ आज त्योभन्दा निकै सहज परिस्थितिहरू निर्माण भएको छ भन्ने मलाई लाग्छ। पत्रकारिता क्षेत्रमा लागेर आज पत्रकारहरूले जीवनलाई सहजै रूपमा आफ्नो जीवन चलाउन सक्ने वातावरणहरू सिर्जना भइरहेको छ र त्यो वातावरणलाई हामी सबैले त्यसलाई चाहिँ क्यास गरेर अगाडि बढ्न सक्यौँ भने पत्रकारिता क्षेत्रबाट पनि बढ्न सकिन्छ भन्ने विश्वास हामी लिन सक्छौँ। आज पत्रकारिताको क्षेत्र अत्यन्तै महत्त्वपूर्ण विषय बनेको छ। पत्रकारले आज देश विदेश संसारभरिका कुराहरू एकैछिनमा सारा जनताहरूलाई सूचना दिन सक्ने, सबै जनताहरूले एकै मिनटमा सूचना पाउन सक्ने त्यो खालको ग्लोबलाइजेसन आज पत्रकारिता क्षेत्रमा, आज आइटीको क्षेत्रमा ती कामहरू भइरहेको छ। तर त्यहाँभित्र गरिने कुराहरू, त्यहाँभित्र हामीले प्रचार गरिने कुराहरू, लेखिने कुराहरू, सम्पादन गर्ने कुराहरू अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यो सम्पादन गर्ने कुराहरू सही कति छ, झुटा कति छ, ती सबैलाई हामीले चाहिँ लेखाजोखा गरेर सही कुरालाई चाहिँ प्रसारण गर्न सक्यौँ भने आज मुलुक पत्रकारिता क्षेत्रबाट सबै जनतालाई चेतनाको स्तरमा माथि उकास्नको निम्ति सक्षम र सबल रूपले अगाडि बढ्न सक्छ। त्यसमा पनि तामाङ जातिहरू यो देशकै एउटा अत्यन्तै गौरव मान्न पर्ने, तामाङ जातिहरू भन्ने बित्तिकै आज देशको एउटा सुन्दर फुलको रूपमा लिन सकिने स्थिति आज निर्माण भएको छ। हामी यो देशमा धेरै जातिहरू छौँ, 125 भन्दा बढी जातिहरू छौँ, 92 भन्दा बढी भाषाभाषी हामी बोल्छौँ र यो सुन्दर फुलबारीभित्र तामाङ जातको फुल यदि फक्रिन पाएन भने, तामाङ जातले त्यहाँ चाहिँ सुगन्ध दिन पाएन भने त्यो फुलबारी अधुरो रहन्छ र त्यो फुलबारीको महत्त्व घट्छ। त्यसो भएको हुनाले अहिले राज्यले पनि त्यो कुरा बुझेको छ, सरकारले पनि त्यो कुरा बुझेको छ र सबै जनजातिहरूलाई आज विभिन्न किसिमका चाहिँ कोटाहरू हरेक सेक्टरमा निर्माण गरिरहेको छ। हामीले जनजातिभित्रै पनि प्रतिस्पर्धा गरेर राज्यका हरेक ठाउँहरूमा हामीले चाहिँ सरकारी निकायहरूमा जान सक्ने वातावरण आज सिर्जना भएको छ। त्यति राम्रो वातावरण, त्यति राम्रो चाहिँ कानुनी व्यवस्था, संवैधानिक व्यवस्था हुँदाहुँदै पनि आज तामाङ जुन जनसङ्ख्यामा छ त्यो जनसङ्ख्याबाट चाहिँ हामीले कति पर्सेन्ट राज्यको चाहिँ निकायहरूमा हामी प्रवेश गरिरहेको छौँ, सेनामा कति छौँ, पुलिसमा कति छौँ, निजामती कर्मचारी हामी कति छौँ, राजनीतिमा कति छौँ, त्यो पर्सेन्टेजको आधारमा हेर्ने भने अहिले पनि तामाङ जातिहरू कमै देखिन्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले मेहनत गर्नुपर्छ, हामीले राज्यको हरेक ठाउँमा पुग्नका निम्ति हामी अगाडि बढ्नुपर्छ। त्यसो भयो भने मात्रै हामीले आफूले चाहेका, आफूले गर्न खोजेका, हामीले लिएका उद्देश्यहरू प्राप्त गर्न सक्ने स्थितिहरू निर्माण हुन सक्छ। तर हामी गुनासो मात्रै गर्ने, काम नगर्ने, मेहनत नगर्ने र फलनाले चाहिँ अवसर पाएँ मैले पाएन भनेर चाहिँ भन्न थाल्यौँ भने हामी फेरि पनि पछि पर्छौँ।
हामीले हाम्रो समाज कस्तो छ भन्ने कुरा बुझ्नुपर्छ। हामी बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्थामा छौँ, हरेक क्षेत्रमा आज प्रतिस्पर्धा छ, त्यो कुरा हामीले बुझ्नुपर्छ। आज एउटा स्कुलमा चाहिँ शिक्षा खुल्यो भने एकजनाको कोटा छ भने 100 मान्छे चाहिँ प्रतिस्पर्धा गर्छ, ती प्रतिस्पर्धाबाट हामी अब्बल भएर चाहिँ त्यहाँ चाहिँ जाहिर खान सक्ने स्थिति हामीले निर्माण गर्नुपर्छ। एउटा सेनामा चाहिँ सेकेन्ड लेफ्टिनेन्टको चाहिँ 50 कोटा खुल्यो भने 10,000 त्यहाँ प्रतिस्पर्धा गर्छ, ती 10,000 मध्येबाट ती 50 पढ्ने गरी हामीले चाहिँ आफ्नो क्षमता आफ्नो क्यापेसिटी बिल्डिङ गर्नुपर्छ, अनि मात्रै हामी तामाङहरू अगाडि बढ्न सक्छौँ। तर हामी चाहिँ फलाको जातको मान्छे चाहिँ ठुलो मान्छे भए हामी चाहिँ हुन पाएनौँ, हामी हुन सकेनौँ भनेर अब गुनासो गरेर बस्ने बेला छैन। इतिहासमा एकचोटि हामीलाई पछि पारेकै हो, इतिहासले पछि पारेको कुरालाई आज हामीले पाठको रूपमा लिनुपर्छ, त्यसलाई पाठको रूपमा सिकेर अहिलेको वर्तमान अवस्था के हो त्यो वर्तमानलाई बुझेर हाम्रो भविष्य निर्माण गर्नेतर्फ हामी लाग्नुपर्दछ, अनि तामाङ जातिहरू अगाडि बढ्न सकिन्छ र राज्यको हरेक ठाउँहरूमा हामी चाहिँ प्रतिस्पर्धा ढङ्गले अगाडि बढ्न सक्ने स्थिति रहन सक्छ।